ठिक छ अब उहाँलाई नपुरौँ। सबैलाई नमस्ते। नमस्ते। मेरो नाम सुजन श्रेष्ठ। मेरो घर चाहिँ यहाँ बालाजु वनस्थली। यो फार्म चाहिँ विशेष सदाबहार कृषि फार्म रामकोट नागार्जुन 8 मा पर्छ। अनि यसको क्षेत्रफल चाहिँ 28 रोपनी छ। 28 रोपनीमा हाम्रो कुखुरा पालन छ अनि तरकारी खेती है। तल जुन प्लटबाट आउनुभयो त्यो प्लट छ, अनि यो बिचको प्लट अनि यो प्लट छ। र विशेष गरी हामी चाहिँ अब पहिला त गोलबेडा लाउँथ्यौँ हैन, अहिले चाहिँ अब मल्टिक्रप नै लगाउँछौँ। मास लगाएपछि चाहिँ हैन चस्मामा बाटो आउँछ। यो साधन परिचय भयो है। फार्मको नाम चाहिँ विशेष सदाबहार कृषि फार्म। नर्मली यही हो। हजुरले कति भयो फार्म खोलेको? यो फार्म चाहिँ 8 वर्ष भयो। फार्म खोल्दाखेरि सुरुमा के कस्तो समस्याहरू देखा पर्यो, हजुरले फेस गर्नु पर्यो? फार्म खोल्दा सुरुमा चाहिँ हैन, सबभन्दा पहिला त जग्गा खोज्नु गाह्रो हैन। अनि यो ठाउँमा जग्गा पाइयो। यहाँ चाहिँ कस्तो छ भने यो अहिले जो बिचमा प्लटिङ गरेको छ नि, यो फर्स्टमा सुरु गरेको चाहिँ यही प्लटिङ, यही खेत हो हैन। मैले पहिला 13 रोपनीबाट सुरु गरेको थिएँ। अनि यो चाहिँ कस्तो भयो भने संयोगले म चाहिँ विदेशमा थिएँ, बाहिर थिएँ, दुबईमा थिएँ हैन। अनि 2071-70 सालमा फर्केर अनि अब मैले उतैबाट त्यो मेन्टालिटी चाहिँ म चाहिँ कृषि नै गर्छु भनेर सोचेर फर्केर आएको। आउँदाखेरि अनि घरमा आएपछि अनि बुवासँग कुरा गर्दाखेरि अनि चाहिँ त्यसो कृषि गर्ने भए चाहिँ यहाँ एउटाले गरिरहेछ, उसले छोड्न खोजेछ, यहाँ जाऊ भन्नुभयो। अनि यहाँ आउँदा चाहिँ 4-5 वटा टनेल थियो। पछि उहाँहरूसँग कुरा गरेर त्यसपछि उहाँहरूसँग खरिद गरेर लिएको। लिएर अनि पछि बिस्तारै बढाउँदै गयो अनि छोड्दै पनि गयो। लिजमा यत्रो जग्गा आफ्नो भयो त कहाँ बसिन्थ्यो त। यहाँ रोपनीको 22,000 छ। सबै कस्ट कति लागेको थियो? पहिलो वर्ष टनेल बनाउँदा, ल्यान्ड प्रिपेयर गर्दा हैन, अनि सबै गर्दाखेरि फर्स्ट कस्तो कस्ट मतलब टोटल अपरेटिङ इनिशियल इन्भेस्टमेन्ट त पहिलो वर्षको टोटल लगाए 25 लाख थियो। हजुरको क्रप के छ? मेरो क्रप अहिले त केही पनि छैन हैन। अहिले त तपाईहरु आउने सिजन अफ सिजन हो। जेनरली चाहिँ अब मेरो हेर्न कुरिलो छ, त्यसपछि गोलबेडा हुन्छ, सागहरू, काउली, ब्रोकोली, धनिया, तल स्ट्रबेरी छ अलिअलि, त्यस्तै हो। त्यो सेफ्टीको छ नि जुन कन्सेप्ट, त्यो चाहिँ अलि डिटेलमा भन्दिनँ। उनीहरूको असाइनमेन्ट पनि छ त्यसमा हैन। त्यसको लागि चाहिँ उनीहरूलाई चाहिँ कन्टेन्ट पनि चाहिएको थियो। तिमीहरूले कसैले के सर्च गर्यो कि गरेन त्यसको बारेमा? गर्दा के पायो के पाएनौ के छ भने त्यो पनि सोध्दा हुन्छ। त्यो कन्सेप्ट कसरी आयो के हो? ठिक छ। अरू जनरल अरू क्वेसनहरु छ भने त्यसलाई सक्छौँ। पहिला रिपोर्टको लागि सोध हैन, पनि सेफ्टीको छुट्टै सेसन। मल चाहिँ गोबर मलै हुन्छ हैन। गोबर मल, तोरी पिना, हड्डीको धुलो हैन, काठको धुलो, खरानी, यो चाहिँ कम्पोस्टिङ गर्दाखेरि गर्छौँ। तपाईले आफै गर्नुहुन्छ कि किनेर लिएर आउनुहुन्छ? सबै किनेर लिएर आएर आफैले कम्पोस्टिङ गर्छ है। अनि त्यसपछि हामीले केमिकलमा एसएसपी युज गर्छौँ हैन। डीएपी, एसएसपी, पोटास, अब 19 13-045 यो सबै हैन। अनि माइक्रो न्युट्रिएन्ट्सहरु सबै किन्छौँ हैन।
त्यसपछि यो सबै युज गर्छौँ मल जति पनि इनपुट छ कताबाट ल्याउनुहुन्छ खरिद कताबाट इनपुट्स डिपेन्ड्स होइन अब गोबर मलहरू चाहिँ कन्ट्र्याक्टमा ल्याउनुपर्छ भक्तपुरतिर कताबाट आउँछ काठको धुलोहरू यतै पाउँछ खरानी गोदावरीबाट ल्याउँछ अनि अरू तोरी पिना यिनीहरू चाहिँ यसो एग्रोभेटमा पनि पाउँछ अरू त एग्रोभेट इनपुट्सहरू इम्प्लोइहरू अहिले 4 जना इयर राउन्ड सिजन बेस हुन्छ अहिले त नर्मली 4 जना होइन अहिले 4 जना पनि चाहिँदैन तर मेरो कुखुराले गर्दाखेरि पनि चाहिन्छ अरू बेलामा चाहिँ 8-9 जना हुन्छ अनि उहाँको वेज चाहिँ कति छ नि वेजेस उनीहरूको 20,000 मन्थली पर पर्सन अनि यो पोल्ट्री र भेजिटेबल फार्मिङ साइड बाई साइड लिएर जाँदाखेरि कस्तो हुँदो रहेछ कम्प्लिमेन्ट्रीहरू छ त यताको इनपुटहरू आउटपुटहरू यता पनि त्यो हुन्छ जस्तै पोल्ट्रीलाई एउटा सपोर्ट के हुन्छ जस्तै हामीले काउली चाउली हार्भेस्ट गरेपछि खान्छ होइन अब यो घाँसहरू पनि दिँदा हुन्छ अनि पोल्ट्री लिटर पनि यता युज गर्न मिल्छ पानीको स्रोत एउटा त यो खोला छ होइन यो सँगै बगिरहेको एउटा उतै माथि मूल छ इरिगेसन चाहिँ मूलको पानी ल्याउँछ वर्षभरि नै आउने मूल वर्षभरि आउँछ अनि हामी यी यस्तो ठुल्ठुलो ड्रमहरू 5-7वटा छ नर्मली मेरो बिक्री वितरण चाहिँ अब सबै सेक्टरमा हुन्छ जस्तै रिटेल पसलमा पनि जान्छ कालीमाटी बल्कको पनि जान्छ अनि अरू मार्केटहरूमा पनि जान्छ भ्याली बाहिर जान्छ कि जाँदैन भ्याली बाहिर जाँदैन कुन क्रपबाट चाहिँ बढी आम्दानी जेन्युनली भन्दाखेरि धनियाँबाट बढी आम्दानी मेजर क्रप अब नेक्स्ट इयर मेरो प्लानै सबै धनियाँ मात्र लगाउने धनियाँ हुन्छ अनि त्यसपछि कुरिलो हुन्छ वर्षको आम्दानी अब यो तरकारी खेती मात्र गर्दाखेरि यो वर्षको मैले रिकन्साइल गर्दाखेरि लगभग 32 लाख अनि हजुरको वर्षको खर्च चाहिँ कति हुन्छ नि सबै खर्च गर्दा नि त्यही हुन्छ 25-30 लाख हुन्छ होइन अब कुखुराको छुट्टै भनौँ कुखुरालाई चाहिँ छुट्टै राख्नु रोग किरा त सबै हुन्छ कतिको समस्या देखिएको छ रोग किराले चाहिँ रोग किरामा मेरो खास पहिला मेरोमा नेमाटोड छैनबाट जाउँ है अरू अनि त्यसपछि खासै मैले चाहिँ यो भनौँ कम्पोस्टिङको उनी बढी युज गर्ने भएर ट्राइकोडर्माहरू होइन ब्याक्टेरियाहरू यो सबै बढी युज गर्ने भएर त्यस्तो रोग त छैन विल्डहरू छैन होइन ब्याक्टेरिया विल्ड फ्युजरी विल्ड केही पनि छैन तर मेरोमा चाहिँ सबभन्दा समस्यादेखि क्लब रुट चाहिँ लास्ट इयरबाट चाहिँ क्लब रुट आइरहेको छ त्यो प्रब्लम छ अनि यो क्लब रुटलाई हटाउनुको लागि के गरिराख्नु भएको क्लब रुट हट्दैन होइन म बाली नै लाउँछु म त जाडो महिनामा केही पनि हुँदैन होइन त्यतिखेर मात्र काउली लाउने हो नत्र मेरो यो यहाँको मेरो अहिलेसम्मको प्राइम प्रडक्ट भनेको साग थियो होइन तर अब क्लब रुटले गर्दाखेरि अब चाहिँ त्यही भएर धनियाँमा सिफ्ट भएको कारण होइन ड्रिप छैन ड्रिपको पाइप निकालेर फाल्दै पाइप इरिगेसन हो ड्रिप म चाहिँ मेरो क्वेसन चाहिँ ड्रिप चाहिँ किन चाहिन्छ भन्ने छ पानी कम हुने ठाउँमा चाहिन्छ हाम्रो जस्तो नेपाल जस्तो कन्टेक्स्टमा जहाँ चाहिँ रन अफ रिभर इनफ छ होइन आकाशको पानी मजाले पर्छ त्यो ठाउँमा चाहिँ ड्रिप चाहिँ मलाई के लाग्यो भने मैले ड्रिप राखेँ थिएँ यहाँ 4 लाख खर्च गरेर ड्रिप राखेको थिएँ ड्रिप गरेँ त्यो ड्रिपले यति एरिया भिजाउने भयो होइन अब जस्तो इक्जाम्पल यहाँ यस्तो छ यहाँ गोलबेडा छ यहाँ गोलबेडा छ यहाँ गोलबेडा छ यहाँ गोलबेडा छ होइन ड्रिपले यति मात्र भिजाउने भयो कि होइन सधैँ मैले धेरै याद गरेँ मैले एकचोटि टनेज पुरै भिजाउनलाई रातभरि तान्नु पऱ्यो होइन अनि यो बिचमा जब मोइस्चर हुँदैन त्यसपछि यहाँको माइक्रोब्स के हुन्छ होइन त्यसपछि हामीले के गरिरहेको छौँ ड्रिपले गर्दा चाहिँ त्यो माइक्रोब्सहरू किल गरिरहेको छौँ जस्तो लाग्यो
अनि त्यो प्लान्टलाई पनि कहिले इनफ भएन हैन। त्यसपछि मैले ड्रिप निकाल्दै के गर्छु भने बर्खामा चाहिँ त्यो कुलो जस्तै टनलको साइडमा त त्यो खोलेको हुन्छ नि त, अन्त इनफ पानी आउँछ। अनि मैले ठाउँमा थुन्दै त्यो पानी भित्र हालिदिन्छु टनलभित्र, त्यसरी गर्छु। एउटा फ्लड इरिगेसन गर्छु, अनि अहिले यस्तो बेलामा चाहिँ पाइप इरिगेसन, खोलाबाट पानी तानेर पाइप हाल्छु। नर्मली हाइब्रिड बिउ चाहिँ कताबाट किनेर एग्रोभेटबाट। यो कुरिलो छ भने सिडबाट ट्रान्सफर गर्नु सिडबाट टर्मिनेट गरेर हैन, अलिअलि टर्मिनेट भएर बढी भएको त्यतिकै छ त्यहाँ। यो कुन भेराइटीको कुरिलो लानुहुन्छ? कुरीले मैले मेरी वासिङटन मात्र हो। त्यही नै अरू काउलीहरूको भेराइटी डिपेन्ड्स अन सिजन है। काउली चाहिँ अब जस्तै गर्मी महिनामा चाहिँ हामीले ड्यामी भन्ने लगाउँछौँ, व्हाइट टप, सुपर व्हाइट टप लगाउँछौँ हैन। जाडो महिनामा चाहिँ स्नो मिस्टेक अथवा व्हाइट मुन यस्तो लगाउँछौँ। अनि कोमल ज्यापु त्यो उसमा भदौतिर। फार्मिङ गर्नलाई ट्रेनिङहरू दिनुभएको छ कि कसो हेल्पहरू दिएर गर्नुभएको कि आफै गर्नुभएको कि? फार्मिङ गर्नलाई मैले मेजर त्यस्तो ट्रेनिङ त छैन होइन, अब त्यस्तै एकाडेमिक ट्रेनिङ त केही क्वालिफिकेसन त केही पनि होइन। तर ट्रेनिङ भन्नाले अब यस्तै गोलबेडा खेती तालिम हुन्छ। प्लस मेरो मेन्टर हुनुहुन्छ एकजना होइन, जसले चाहिँ यहाँ मलाई फार्मिङ गर्न इन्सपायर पनि भयो, सिकाउने पनि भयो। शिवैया अनि तपाईँहरू जहाँ जानुभएछ उहाँहरू अहिले हेर्ने फार्मकै कन्ट्याक्टमा जानुभएको छ। यिनीहरू कलेजमा पढ्नुभएको तर यिनीहरूलाई चाहिँ खानै नरहेछ। बहिनीहरूकै कलेजमा पढेको हाम्रो पुनम कार्की, पुनम पनि हामीसँग, हाम्रो अर्को कन्सल्टेन्सी अफिस पनि छ है, किसान केयर भनेर। अन्त पुनम कार्की त्यहाँ, अनि निशा थापा है। निशालाई चाहिँ धेरै कसैले नचिन्नु होइन, पुनम नै नचिन्नु रहेछ यो क्लासमा। त्यही भएर उनीहरू पनि यस्तो सिनियर जुनियरमा चाहिँ ग्याप रहेछ कि। पेस्टहरू अलिअलि लागि कसरी कन्ट्रोल गर्नुहुन्छ? पेस्टहरू नर्मली चाहिँ अब त्यस्तै तपाईँहरू येलो ट्र्यापहरू यताउता राख्छौँ होइन, अथवा काहीँ नेटहरू पनि राखेको छौँ। तर हामीले चाहिँ यो बायोपेस्टिसाइड पनि युज गर्छौँ, अब परेको बेलामा जे पनि गर्छौँ। अनि नर्मली चाहिँ बायोपेस्टिसाइड, हजुर केमिकल्सहरू पनि युज गर्छौँ। बायोपेस्टिसाइडले काम गरेन भने केमिकल पनि युज गर्छौँ। प्रडक्टहरू चाहिँ बाहिर भ्याली बाहिर पठाउने हजुरले के सोच्नु भएको? मलाई चाहिँ के लाग्छ भने होइन, किसान चाहिँ किसान भएर बस्नुपर्छ जस्तो लाग्छ। त्यो पठाउने काम व्यापारी गर्छ, हाम्रो काम व्यापारीलाई बेच्नु होइन। अब उनीहरूले भन्छ होइन, उनीहरूले के भन्छ भने तपाईँ गोलबेडा चिकन पठाउने हो भन्छ, के भन्छ पहिले विराटनगर पठाउने हो भन्छ होइन। अब त्यो गा होला, तर हाम्रो लागि चाहिँ अब बल्कको व्यापारी जो हो उसलाई दियो भने मेजर चाहिँ सिजनमा असार साउनमा चाहिँ काठमाडौँको गोलबेडाहरू चितवन, विराटनगर यता बाहिर नै जान्छ, बुटवल यता नै जान्छ। अनि तपाईको प्राइस चाहिँ कतिको छ नि? प्राइस कस्तो मजासँग बादर गास्त प्राइस तरकारीको प्राइस तपाईहरुले कस्तो पाउनुहुन्छ? त्यो मार्केट अनुसार पाउनुहुन्छ कि? मार्केट अनुसारै हुन्छ, कहिले अप कहिले डाउन। यो सिजन कुरा गरौँ है, यो सिजन गोलबेडा लोएस्टमा क्रेटको भन्छ है, केजीको क्रेटको हामीले अब 250 पनि पायौँ, हाइएस्टमा 2200 पनि पायौँ। साग अब किलोको 30 रुपियाँ पनि बेच्यो, साग किलोको 300 रुपियाँ पनि बेच्यो होइन। धनियाँ नि 30 रुपियाँ केजी पनि हुन्छ लोएस्ट, म्याक्सिमम 700 रुपियाँ केजी पनि। अब कुरिलो पनि त्यही हो, 400 500 लिएर 1000सम्म बेच्यो। अर्को सिजनबाट अब धनियाँ लाउने भन्नुभयो नि, त्यो धनियाँ लाउने भनेर आइडियाको बारेमा किन धनियाँ अब अरूलाई रिप्लेस गरेर धनियाँ गर्छु भनेर?
अब त्यो चाहिँ कस्तो छ भने एक त अब म चाहिँ अब फार्म त्यति हेरेर भ्याउँदिनँ अब होइन भाइहरूकै खै कहाँ छ बिराम त्यसलाई उ नगरौँ होइन गोलबेडामा चाहिँ के छ कस्ट अफ प्रोडक्सन एकदम हाई छ है किन भन्दाखेरि गोलबेडा कस्तो भयो भने अब चारैतिर गोलबेडा लाग्यो गोलबेडा अब त्यो कस्तो भने डिजिज कमन भयो होइन अब यो वरपर चारैतिर गोलबेडा भएपछि त कमन भयो नि त किराहरू अनि डिजिज पनि कन्टामिनेसन हुने चान्सेस एकदम हाई भयो त्यसले गर्दाखेरि कस्तो भइदियो चाहिँ एक त अब त्यो इनपुटहरू बढी चाहिने भयो होइन त्यसमा म्यान पावर त्यसै पनि बढी चाहिने भयो होइन गोलबेडा सारा त्यसपछि काट त्यसपछि काँक्रा देऊ होइन त्यो अनि त्यही भएर गोलबेडा चाहिँ एकदम फोकस गर्नुपर्ने भयो टाइम बढी लाग्ने कस्ट अफ प्रोडक्सन बढी भएको भएर म सिफ्ट भएको धनियाँमा सिफ्ट हुँदा चाहिँ कसो भने कालीमाटीको विकली 6 वर्षको डाटा एनालाइसिस गर्दाखेरि सबभन्दा बढी रेट चाहिँ धनियाँको आउँदो रहेछ एभरेजमा होइन अनि धनियाँ लाउँदाखेरि हामी के गर्छौँ भने तपाईँले तल देख्नुभयो धनियाँ आउँदाखेरि पटल होइन त्यो चाहिँ कोकोपिटमा उमारेको धनियाँ माटोमा छरेर चाहिँ उमारेको होइन कि कोकोपिटमा जर्मिनेट गरेर 1 महिना कोकोपिट उसमै राखेर त्यसपछि ट्रान्सप्लान्ट गरेर 1 महिना यहाँ राखेपछि 1 महिनामा तल सार्दा 1 महिनामा रेडी हुन्छ त्यसै हरेक महिनामा चाहिँ हामीले के गर्नुपर्छ हार्भेस्ट गर्न सकिने भयो अनि त्यो भएर धनियाँ चिप हो अनि चाहिँ अहिले धेरै जस्तो फार्मर्सहरूले धनियाँमा प्रफिट हुन्छ भनेर धनियाँतिर लाग्नु थाल्नु भएको छ अनि त्यस्तो गर्दाखेरि तपाईँलाई धनियाँको सप्लाई एकदम धेरै भएर डिमान्ड कम हुन्छ अनि फेरि तपाईँको त फेरि धनियाँ मात्रै गर्ने भन्दाखेरि अरू इन्कम सोर्स पनि हुँदैन नि त एक्सेप्ट द पोल्ट्री अनि त्यसको रिस्क पनि त हुने भयो नि त्यसको बारेमा के सोच्नु धनियाँ त मलाई अरू किसानले सोचेको छ जस्तो लाग्यो हाम्रो गाउँमा चाहिँ सबैले हाम्रो शिव सर भने त्यही त जानुभयो त्यहाँ तर कसैले फार्म मात्रमा कम्प्लिटली धनियाँ रिप्लेस गर्छु भनेको छैन होइन गोलबेडाको बिचमा धनियाँ लाउँछु भनेर अब तपाईँ आफै सोच्नुहोस् त्यत्रो गोलबेडाको झ्याङको बिचमा धनियाँ कस्तो हुन्छ होइन त्यो सबै के भने हामीले ट्रेनिङ दिँदा के सिकाइरहेको छौँ भने गोलबेडा मात्र होइन क्रसबारी लगाउनुहोस् होइन हाम्रो नेपालमा चाहिँ के सिकाइयो भने मल्चिङ गर्नुपर्छ कपासी चाहिँ राख्नुपर्छ होइन तर हाम्रो नेपाल खेती प्रणाली भनेको सिक्ने नै हो भने अक्टोबर ठिमी जानुपर्छ होइन मल्टिक्रप कसरी उ गर्ने भनेर त्यहीँ लसुन हुन्छ त्यहीँ चम्सुर हुन्छ त्यहीँ रायो हुन्छ त्यहीँ काउली हुन्छ सबै हुन्छ नि हामी त्यस्तो कल्चरबाट हुर्केको तर यो विदेशीले आएर के सिकायो होइन एउटा साथीले त के समेत भन्यो भने हामी फार्मको अवलोकन गर्न जाँदाखेरि उसकोमा गोलबेडा थियो साइडमा साग थियो साइडमा काउली समथिङ थियो बन्दा थियो होइन बिचमा साग लगाएको थियो कि उसको गोलबेडा माथि गएर काटिसक्यो यो त ऊ जस्तो भयो जङ्गल जस्तो भयो यो पनि छ त्यो पनि छ यो पनि छ भनेको तर हाम्रो चाहिँ खास एक्चुअल प्र्याक्टिस गर्नुपर्ने चाहिँ त्यो थियो अब मल्चिङ प्लास्टिक लगाएर चाहिँ के हुने भयो होइन मिक्स क्रप गर्न मिलेन नि त अनि नर्मली सबै ठाउँमा धनियाँ गर्ने भनेको चाहिँ डिमान्ड एन्ड सप्लाई चाहिँ तपाईँ किलोको 700 रुपियाँ पुग्छ धनियाँ होइन धनियाँ जस्तो बेसिक कुरा किलोको 700 पुग्छ भने चाहिँ त्यसको डिमान्ड पुगेछ त काठमाडौँ भरिको टनेलले गरे पनि पुग्दैन जस्तो लाग्यो छैन तपाईँहरूकै हाम्रो सरको साथी राजीव होइन राजीव भाइले चाहिँ अस्ति ट्रेनिङ दिएको थियो इन्सुरेन्स अब उसले के आइडिया दिन्छ त्यो अनुसार सोच हजुरले अरूबाट सपोर्ट पाउनु भएको गभर्मेन्ट सब्सिडी मैले एकचोटि लिएको थिएँ होइन लिएपछि के चाहिँ प्राङ्गारिक खेती विस्तार कार्यक्रम अनि उहाँले के इम्पोज गर्नुभयो भने यो यस्तो नेट यो हाल्नै पर्छ होइन यति जिएसएमको प्लास्टिक हाल्नै पर्छ होइन थोपासी चाहिँ हाल्नै पर्छ मल्चिङ प्लास्टिक हाल्नै पर्छ भने है अनि मैले ठिक छ नेट पनि हालौँला यो उहाँले भने जस्तो प्लास्टिक पनि हालौँला सबै गरौँला तर म चाहिँ मल्चिङ प्लास्टिक हाल्दिनँ भने होइन किन भन्नुभयो मल्चिङ प्लास्टिक छ नि
होइन मल्चिङ प्लास्टिक त वर्ष पछि निकाल्नु पर्यो यो प्रत्येक बाली त्यो प्लास्टिक चाहिँ कहाँ लगेर फाल्ने होइन त्यो अर्ग्यानिक भयो त प्राङ्गारिक भयो त भएन नि त होइन इन्भाइरोमेन्टलाई हार्म भयो नि त त्यही भएर मैले पछि चाहिँ एक सिजन उहाँहरूको दिएँ सपोर्ट त्यसपछि चाहिँ मैले मेरो टोटल टनेल 46वटा छ तपाईँहरूले मिटर हाल्नुभएको छ कि छैन मतलब त्यो इलेक्ट्रिसिटीको लागि ए छैन हाम्रो यहाँ चाहिँ के छ पोल चाहिँ टाङ्दिएको छ बत्ती ल्याइदिएको छैन क्या फार्मबाट आएको रेसिपीहरू के गर्नु कसरी म्यानेज गर्नु फार्मबाट आएको रेजिड्यु त्यो चाहिँ एउटा बिग क्वेसन हो होइन माथि जाउँ न तिमी माथि जाऊ त माथि जाऊ टोक्ला है टोक्ला बेसरी टोक्दैन समात्छ नर्मली हामी त्यस्तो रेजिड्यु नआओस् भनेरै गर्छौँ होइन केमिकलहरू त हामी मतलब त्यस्तो मिसयुज गर्दैनौँ प्लास्टिकहरू चाहिँ अब जस्तो बाटोहरूमा लगेर अब जलाउँछौँ यो फार्मिङ ल्यान्डमा चाहिँ त्यति नजलाउँछौँ बाटोहरूमा यताउता चाहिँ त्यो जलाउँछौँ यो टनेल चाहिँ कति वर्ष गर्नुहुन्छ चेन्ज गर्नु चाहिँ प्लास्टिक पनि राख्नु प्लास्टिक हजुर डिपेन्ड्स अन क्वालिटी है कति वर्षमा टेक छ यो पहिला जतिखेर हामीले सुरु गरेको थियौँ नि 45 GSM को प्लास्टिक मेरो 5 वर्ष टिकेर अहिले अब 70 GSM को प्लास्टिकहरू 2 वर्ष 3 वर्ष चाहिँ 2 वर्ष 3 वर्ष टिक्छ रमाइलो भयो कि त्यसलाई तपाईँहरूको यो टनल चाहिँ फेरि यो रिकन्स्ट्रक्ट गर्दा कस्ट कति लाग्छ रिनोभेट गर्दाखेरि रेनोभेट गर्दाखेरि अब त्यसलाई कसरी भन्यो होइन एउटा बाँसको 230 रुपियाँ पर्छ है 230 रुपियाँ पर्छ तारको किलोको 150 रुपियाँ पर्छ है अब डिपेन्ड्स अब कति कहिलेको धेरै बाँस चाहिन सक्छ कहिले कम बाँस चाहिन सक्छ जस्तै मेरो तलको पर्छ कम्प्लिटली फार्मै त्यो अर्को फेरि नयाँ उ गरेको हो है डिपेन्ड्स अरू छ सर हजुरले लोन केही लिनु भएको छ अहिले एग्रिकल्चर लोन छ एग्रिकल्चर कति पर्सेन्टमा लिनु भएको छ 5%। हजुरलाई यो एग्रिकल्चरै गर्ने मोटिभेसन चाहिँ कहाँबाट आयो नि यसलाई मोटिभेसन भन्दै म त फल्स मोटिभेसन भन्छु क्या यो मिडियाहरू जुन छ नि होइन यस्तो वायात छ नि त्यसपछि म बाहिर थिएँ है दुबईमा थिएँ रेस्टुरेन्ट म्यानेजर थिएँ 8 वर्ष भइसक्यो बाहिर बसेको होइन अब नेपाल भित्रबाट भइसक्यो 18 घन्टा ड्युटी अनि त्यसपछि त्यो बेलामा कार्यक्रम साझा सवाल भन्ने कार्यक्रम आउँछ त्यो हेर्दा हाम्रो अहिले त मेरो साथी हुनुहुन्छ रामकुमार बानियाजीको इन्टरभ्यू आयो है ल हुँदो रहेछ भन्ने कुरा भयो त्यो हेरेर म फर्केर आएर खेती सुरु गरेको मोटिभेसन छ होइन अनि त्यसपछि जब नेपालमा आएँ खेती गरेँ त्यसपछि मैले यहाँ च्यालेन्जेसहरू देखेँ अनि यो च्यालेन्जेस देख्दै गर्दाखेरि अब यसको सल्युसन पनि त खोज्नु पऱ्यो खोज्दै जाँदा मैले त्यस्तै टिमहरू पनि भेटेँ र अहिले चाहिँ हामी चाहिँ के छ भने किसान केयर भन्ने कम्पनी पनि खोलेका छौँ होइन र यसलाई अपर्च्युनिटी जुन देखेको छ त्यो पनि मोटिभेसन खान्छ एग्रिकल्चरमा गर्न सक्ने अपर्च्युनिटी कोभिडको बेला हजुरलाई केही प्रब्लम भयो किन हजुरको प्रोडक्ट मार्केटसँग भयो फर्स्ट कोभिडमा चाहिँ प्रब्लम भयो होइन फर्स्ट लकडाउनमा त्यो बेला मैले लगभग 3-4 हजार किलो बन्दा त्यतै खाटोमा पुरेर फालेको हो होइन
अनि त्यसपछि सेकेन्ड कोभिडबाट चाहिँ त्यो अपर्च्युनिटी भयो, क्यास भयो झन् होइन। झन् गोलबेडा चाहिँ 1500 रुपियाँ ग्रेड 1600 रुपियाँ ग्रेड पुग्यो। त्यो अप्स एन्ड डाउन भइरहेछ बिजनेसमा। पछि एग्रिकल्चरलाई अलिकति लुज पनि गऱ्यो, जस्तै हामीले मल ल्याउन यो ल्याउन खासै रोक्थेन, अनि हाम्रो सामान मार्केट लान पनि रोक्थेन। हजुरको फर्दर प्लान केही फार्म अझै एक्सपान्ड गर्ने या चाहिँ कतै अन्तर छोड्नु? छैन मेरो, अब मेरो फर्दर प्लान छैन। अब यतिमै हो, यही पनि अब बिस्तारै अझै कम गर्छ, किनभने हामीले धेरै ठुलो सपना देखेको किसानले अथवा जो नेपालमा इन्भेस्टरले धेरै ठुलो सपना देखे, धेरै ठुलो गर्न खोज्छ अनि त्यसपछि फेल हुँदो रहेछ होइन। आजसम्म जुन सक्सेस स्टोरी भनेर देखाएको छ नि मिडियामा, त्यो सब गफ हो, सब गफ हो, कसैले नपत्याए हुन्छ। कुनै फार्ममा गएर मैले यति कमाएँ भन्छ कसैले भने होइन, जसले अहिले पनि त्यो सब गफ हो भनेर बुझ्यो होइन। कसरी कमाउँछ भनेर सोध्छु कि म, लाउँछ गोलबेडा होइन, कस्ट अफ प्रडक्सन पर्छ 25 रुपियाँ केजी, आउँछ 10 रुपियाँ केजी, अनि उसले कसरी कमायो भने धाक्दै हुन्छ होइन। काउली लगायो होइन, काउली लगाउँछ, जस्तै यो काउली छ नि, अब जस्तो यो काउली मैले बेच्ने 10 रुपियाँ केजीमा हो क्या। मलाई थाहा छ अहिलेदेखि चैत वैशाखमा जहिले मार्केट रेट हेर्नु 13 रुपियाँ 10 रुपियाँ 13 रुपियाँ। अब मैले कमाउँछु त्योबाट कमाउँदिनँ कि, अब जग्गा खाली राख्नु भन्यो भने मात्रै लगाउने होइन। अनि अहिले यहाँ मिक्स बाली कसैले गर्दैन। ब्रोकोली तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, तपाईँले कालीमाटीको डाटाहरू एनालाइसिस गर्नुभएको छ कि भएको छैन होइन। ब्रोकोली असार साउन भदौ असोजमा 250 रुपियाँ केजी माथि हुन्छ। त्यो ब्रोकोली लाउने किसान कतिजना होइन, छैनन् नि। त्यही भएर अब यो कन्सेप्टलाई चेन्ज गर्नु छ कि हाम्रो। जस्तै अहिले म यहाँबाट चाहिँ भाइलाई छिटो बोलाएको कारण किन म यहाँबाट दहचोक जानु छ कि, दहचोकको किसानहरूले अहिले अब आज गोलबेडा सार्ने रे भन्छ होइन। नथिङ प्र्याक्टिस के, आज गोलबेडा सार्यो भने हुन्छ के त, यो उनीहरूको लागि यो फेभरेबल इन्भाइरोमेन्ट हो त, फेभरेबल क्लाइमेट हो त होइन नि। तर उनीहरू छिटो कमाउने जुनमा, कस्तो छिटो भने असारमा नर्मली सबैको निस्किन्छ, जेठको 15मा हार्भेस्ट गरेर 15 दिन पैसा कमाउने लोभ छ कि उनीहरूलाई। तर 15 दिन पैसा कमाउँदै गर्दा 5-7 लाख चाहिँ एक्स्ट्रा इन्भेस्ट गरेर आएको, वायात इन्भेस्ट गरेर आएको उनीहरूले क्यालकुलेट गरेर आएको छ। अनि उनीहरूले म कमाएँ भने यो भिडियो आउँछ, यो आउँछ, त्यो आउँछ है। अनि पछि म यहाँ पनि आउँथेँ कि, मैले पनि धेरै इन्टरभ्यू दिएँ। अनि म चाहिँ के भन्छु, जेन्युन कुरा लेख हुन्छ। भरे भिडियो पब्लिस हुन्छ फेसबुकमा, विदेशबाट फर्केर लाखौँ कमाउँदै यति करोडको व्यवसाय गर्दै होइन। अनि पछि मैले इन्टरभ्यू दिनु छोड्दै। भनेपछि एकर्डिङ टु यु हामीले अफ सिजनल गर्न चाहिँ त्यति प्र्याक्टिसेबल छैन भन्नुभएको हो? अफ सिजन त गोलबेडा अफ सिजन भनेको असार साउन भदौ असोज हो क्या। कस्तो हुन्छ भने अब बहिनीहरूलाई पनि थाहा होला, यतिखेर के हुन्छ माटोको टेम्परेचर होइन बिलो 10 भयो भने त्यो न्युट्रिएन्ट अपटेक त गर्न सक्दैन नि होइन। अनि बेर्नै के हुन्छ भने कुपोषित भयो नि त। अब उसले कति फल्दैन। हामीले लगभग 400 किसानको सर्वे गऱ्यौँ होइन। 400 किसानको सर्वे गर्दाखेरि गोलबेडा 6 केजी 7 केजी फल्छ भनेर लगाउँछ नि त। हाम्रो सर्वेमा 2.5 केजीदेखि 2.5 केजी छ म्याक्सिमम, 2 केजीदेखि 2.5 केजी फलाएको छ उनीहरूले होइन। मेरै पनि मैले जम्मा 1600 गोलबेडा लाग्थेँ, मेरै जम्मा 4 किलो 500 ग्राम फलाएर रहेछ एभरेज। हुन त मैले असारबाट साउनबाट चाहिँ हामी फोकस गर्न पाइनँ होइन। तर पनि म्याक्सिमम भनेको ल 4.5 केजी फलाएर रहेछ मेरो भनेपछि। अनि अब चाहिँ एकदम माल प्र्याक्टिस भएर गयो कि होइन। त्यही भएर पनि अब कति किसानमा जाँदाखेरि अब रुन मन लाग्छ है त। जाडो महिनामा चाहिँ के अरे व्हाइट टप सुपर व्हाइट टप लगायो भने के हुन्छ, किसानहरूलाई थाहै छैन सुपर व्हाइट टप लगाएको छ होइन। त्यहाँ पुग्ने को त भनेर हामीले यसो विचार गऱ्यौँ। अनि बहिनीहरूको जो पढाएको छ या त लोकसेवा दिनु रहेछ
या त विदेश जानुपर्छ होइन। किसानको लागि त कोही पनि काम गर्दैन रहेछ कृषि पढेर भन्ने बुझेँ मैले। अनि त्यही भएर हामी 4 जना साथी, एकजना चाहिँ राजीवले काम गर्छ है, उता हाम्रो ब्याचकै पहिलो हो होइन। अनि राजीव म राजीव पनि किन त्यो बुझ्यो भने राजीवले फार्म गरेपछि बुझ्यो। त्यसले फार्म गरेपछि धोका पायो नि त, होइन रहेछ भने थाहा पायो नि त उसले। त्यसपछि शिव सर होइन, शिव सर भने त्यो 17-18 वर्ष फिल्डमा खटेर फिल्डको चाहिँ सब डाटा होइन, प्र्याक्टिकल नलेज के भयो। अनि अर्को एकजना साथी मिलेर हामीले चाहिँ अब के सोच्यौँ, अरूले कसैले नगर्ने छ तर हामी जति सक्छौँ त्यति गरौँ भनेर अहिले चाहिँ हामी लागेको छ। त्यसमा पुनम बहिनी जोडिएको छ तपाईँहरूको, त्यसपछि अर्को निशा बहिनी जोडिनु भएको त्यो छ। र हाम्रो अब सोच के हो त होइन भन्ने कुरामा जाउँ। पहिला हामीलाई शिव सरले सिकाउँदाखेरि चाहिँ नर्मल्ली त्यो मल बनाउने तरिका हो, त्यो मल चाहिँ यसरी बन्नुपर्छ भनेर भने चाहिँ इम्पोजै गर्नुहुन्छ कि। अनि त्यसपछि नेपाल सरकारले होइन, नेपाल सरकारको DFTQCबाट चाहिँ नेपाल ग्याप, नेपाल गुड एग्रिकल्चर प्र्याक्टिस भनेर प्रोग्राम लिएर आउँछ। त्यो प्रोग्राम लिएर आउँदा पाइलटिङ गर्नु पऱ्यो। त्यो पाइलटिङ गर्दाखेरि चाहिँ 3टा फार्म छानेको थियो। त्यो 3टा फार्ममा चाहिँ एउटा यो फार्म पनि हो होइन। अनि यो सर्टिफाइड पनि थियो होइन। अब यो डिसेम्बरबाट सक्यो, अब म चाहिँ कन्टिन्यू गर्दिनँ त्यो नेपाल ग्याप चाहिँ। तर त्यो हजुर हामी बिजनेसम्यान हो है, कृषक मात्र होइन, इन्भेस्ट गरेपछि बिजनेस गर्छ होइन। वेन आई इन्भेस्ट आई निड रिटर्न के। मलाई रिटर्न आउँदैन भने म त्यो कुरामा इन्भेस्टै गर्दिनँ कि, कसैले पनि गर्दैन नि होइन। त्यही हो, नेपाल ग्याप सर्टिफाई भएर त्यो सर्टिफिकेट हालेर नेपाल साग बेच्न गएँ म है। मैले त बाटोमादेखि लिएर चाहिँ के अरे 5 स्टार होटलसम्म बेचेँ, त्यो एक्सपिरियन्स छ मेरो। साग बेचेँ, सर्टिफिकेट ऊ देखा। अब उनीहरूले के भन्छ, यसरी प्याकेजिङ गर, यो गर त्यो गर भन्छ। एउटा स्टिकर टाल्नलाई 1 रुपियाँ कस्ट त लाग्यो होइन। अब त्यसलाई प्याकेजिङ गर्न 1 रुपियाँ त लाग्यो होइन। अब त्यही अनुसारको मेन्टेन गर्नलाई कस्ट गर्दाखेरि 5 रुपियाँ बढ्यो। साग केजीको 50 रुपियाँ छ होइन। मैले के गरेँ, 2टा टेबल थियो, एउटामा चाहिँ त्यही साग 50 रुपियाँ केजी, अर्कोमा त्यही ब्रान्डिङ गरेर 55 रुपियाँ केजी। 50 रुपियाँ केजीको साग सबै सक्यो, 55 को एउटाले किन्दैन होइन। अनि सबै त्यो फेरि सबै फालेर अनि फेरि 50 रुपियाँ फेरि त्यो पनि बिग्यो फेरि सब होइन। त्यो मार्केटले हामीलाई भनिरहेछ नि त, मार्केटले के भनिरहेछ, वी डोन्ट निड ब्रान्डिङ, हामीलाई त्यो ब्रान्डेड यो त्यो केही चाहिएको छैन, साग चाहिएको छ होइन। अनि म त्यो कुरामा खर्च गर्दिनँ कि जुन कुरामा चाहिँ मतलब नेपाल ग्यापले इम्पोज गरेर आउँछ होइन। अब टन नम्बर राख, यो राख, त्यो राख, यसरी म्यानेज गर, यो गर, त्यो गर, पोसिबल छ छैन नि त। यो टनल म्यानेज गर्नलाई डकुमेन्टेसन गर्न एउटा स्टाफ राख्नुपर्छ। जसले डकुमेन्टेसन गर्न सक्छ, अलिक पढ्न जाने छ, ऊ त 15,000मा बसेर खानासाना खाएर 20,000 ऊ त काम गर्दैन होइन। मैले एउटा भाइलाई चाहिँ सोधेको थिएँ कि यता हाम्रो चितलाङमा पनि 50 पनि काम थियो कि, त्यहाँ जान पऱ्यो भनेर एउटा सुपरभाइजर खोज BSc एज म जान्छु भने। अनि पछि मैले स्यालेरी एक्सपेक्टेसन कति छ भनेर सोधेको, उसले के भन्छ, अब अधिकृत लेभलको त चाहियो नि भनेर होइन। त्यो त अब अफोर्ड गर्न सकिँदैन, 5 रुपियाँ मुठा साग बेचेर चाहिँ अब 50,000 तलब दिन सकिँदैन नि त। त्यही भएर अहिले चाहिँ मैले कन्टिन्यू नगरेको कारण चाहिँ नेपाल ग्याप त्यो हो। तर नेपाल ग्यापमा काम गरिराख्दाखेरि चाहिँ होइन, मैले के थाहा पाएँ भने जुन प्र्याक्टिस मैले गरिरहेको छु त्यो चाहिँ सेफ रहेछ। किनभने नेपाल ग्याप DFTQCको सरहरू आउनुहुन्थ्यो, जस्तै म बाहिर हुँदा, म नहुँदा फार्ममा होइन, आउनुहुन्थ्यो, साग काउली के छ टिपेर लानुहुन्थ्यो, मुला सबै टिपेर लिएर गएर त्यो चेक गर्नुभयो कि विषादी। 3-4 चोटि चेक गर्दाखेरि हामी के थियौँ, कहिले पनि त्यो विषादी कुनै देखिएन कि, रेजिड्यू नै देखिएन। सो मैले सबै गरिरहेको छु होइन। परेको बेला युरिया पनि हाल्छु होइन, परेको बेलामा विषादी पनि युज गर्छु। तर जुन प्र्याक्टिस मैले गरिरहेको छु त्यसले के भन्दा सेफ भन्यो नि त। सो अनि त्यसपछि लिसेर्पा मार्केट छ राजा। लिसेर्पा मार्केट भनेको चाहिँ त्यहाँ राजनीपाटमा शनिबार एकदम त्यो हाई क्लास फ्यामिलीको लागि मार्केट लाग्छ कि है। त्यहाँ गएर स्टल पनि राखेँ।
बेचियो होइन। अनि काउरी बाहिर 50 रुपियाँ छ, त्यहाँ 150 रुपियाँ किलोमा बेच्न पाइरहेको छ होइन। ब्रोकली बाहिर 200 रुपियाँ होला होइन, त्यहाँ जान्छ 500 रुपियाँ किलो होइन। अनि के भन्छ त्यो मार्केट अर्ग्यानिक मार्केट होइन। जब म 2 हप्ता 3 हप्ता बेच्न थालेँ त्यसै मैले थाहा पाएँ, अरू किसानहरू पनि छ नि त, अरू व्यापारीहरू पनि छ नि त, अनि मैले थाहा पाएँ कुन चाहिँ अर्ग्यानिक हो कुन चाहिँ नन अर्ग्यानिक हो भनेको होइन। अनि उसको फार्म जान्छ 3 रोपनी छ, 3 रोपनीमा 1 रोपनी त उसले यस्तै चौरा बनाएर बस्यो होला, 2 रोपनीमा खेती गरेछ। अनि उसले चाहिँ हार्भेस्ट गर्छ 100 किलो ब्रोकली होइन। अनि उसको फार्ममा जान्छ ब्रोकली नै छैन पोट। कहाँबाट आयो त उसको ब्रोकली? भ्यालीमाटीबाट आयो होइन। अनि त्यसमा मान्छेले अनि त्यहाँ 300 रुपियाँ 500 रुपियाँ किलो मान्छेले किनिरहेको छ होइन, सीमित बिक्यो। अनि अब म एज अ कन्ज्युमर होइन आफूले सोचेँ, सो क्यान आई अफोर्ड दिस 500 रुपियाँ ब्रोकली भनेर नो क्या होइन। सो मिडल क्लास फ्यामिली अथवा चाहिँ लोवर क्लास फ्यामिलीले उसलाई के भयो भन्दा अर्ग्यानिक भनेको चाहिँ एकदम त्यो त हाम्रो भाग्यमै छैन भने जस्तो हो होइन। तर वास्तवमा त्यो त होइन नि। सेफ फुड प्रतिको राइट त सबैको छ होइन, अधिकार त सबैको छ, यो खाना पाउनुपर्छ सब भनेर हामीले अब अर्ग्यानिक भनेको छोड्नु हो, यो एकदम भेग पनि छ। अर्को कुरा यति मिसयुज भयो कि मान्छेलाई उल्लु बनायो कि यो अर्ग्यानिकको व्यापार गर्नेले चाहिँ सबलाई के गर्यो उल्लु बनायो नि। अर्ग्यानिक होइन, हामी चाहिँ सेफ फुड होइन, सेफ फुड चाहिँ बेच्नुपर्छ भनेर त्यसपछि हामीले सेफ फुडको ब्रान्डिङ गर्यो, सेफ फुड अलायन्स नेपाल भनेर होइन, सेफ फुड अलायन्स नेपाल भनेर दर्ता गऱ्यो। र सेफ फुड चाहिँ के भन्छौँ भने सेफ टु कन्ज्युमर, सेफ टु ग्रोवर, सेफ टु इन्भाइरोमेन्ट होइन। यो 3टा कुरालाई चाहिँ अब यसलाई फेरि त्यो त मेन भयो, त्यसलाई चाहिँ सब क्याटेगराइज गर्न मिल्छ होइन। अब त्यसमा चाहिँ अब हामी के भन्छौँ फर्टिलाइजर यतिको स्पेसिफिकेसनको हुनुपर्छ होइन, कम्पोस्टिङ हुँदा यतिको टेम्परेचर बढ्नुपर्छ, यो कुराहरू छ होइन। त्यसपछि पेस्टिसाइड युज गर्दा कसरी युज गर्ने होइन, त्यसको होल्डिङ पिरियडहरू के हुन्छ नि त, त्योहरू कसरी एडिएट गर्ने, यो कुराहरू छ। अनि त्यसै हामीले सेफ फुड मोडलमा र सेफ फुड मोडल चाहिँ अहिले चाहिँ लगभग सबै नगरपालिकाहरूले गाउँपालिका यस्तो छ नि सरकारी उहाँहरूले पनि सेफ फुडलाई एक्सेप्ट गर्न थाल्नुभयो कि। त्यसपछि हामीले अब बिस्तारै त्यो सेफ फुडलाई चाहिँ अब फिल्डमा लानलाई चाहिँ त्यसै पहिला एउटा टिम त खडा भएको थियो, गरेको पनि थियौँ होइन। मार्केटमा इन्भेस्ट गर्ने कुरा चाहिँ एकदम गाह्रो रहेछ कि। कस्तो हुँदो रहेछ भने मार्केट चाहिँ अब मैले बाटोमा बसेर नि बेचेँ, ली शेर्पा जस्तो ठाउँमा बसेर रेडिसन होटेल त्यो बौद्ध कता छ होइन, त्यस्तोमा नि बसेर बेचेँ, सबै लेभल कन्ज्युमर थियो कि। लास्ट लकडाउनमा चाहिँ मैले सिङ्गुमा पसल खोलेको थिएँ होइन। मलाई इन्ट्रेस्टिङ लाग्थ्यो क्या सिङ्गुमा चाहिँ। है पुनमकै फोन आयो, तिमीहरू चाहिँ सबै जुनियर? हेलो ए ल तिम्रो कलेजको यहाँ सबैजना बहिनीहरू आउनुभएको नि त, एक ब्याच जुनियर यहाँ मेरो फार्ममा। तिमीलाई चाहिँ सबैले चिन्दो रहेछ, सबैले हाई भन्छ। ल नम्बर अनि के भन्दाखेरि स्वयम्भूमा पसल खोलेँ होइन। अलि त्यहाँ चक्क मैले यहाँबाट हार्भेस्ट गर्थेँ, बिहान लिएर जान्थेँ होइन, सागहरू धनियाँहरू जुन चाहिँ मैले त्यतिखेर भ्यान्टा थिएँ मसँग, चिप्ली भेन्डी, साग धनियाँ, बन्दा होइन, गोलभेडा, बोडी, मकै बोडी यस्तो थियो क्या प्रडक्टहरू चाहिँ पसललाई त्यही फोकस गरेर त्यही अनुसार लगाएको। अनि रेड क्याप्सिकम येलो क्याप्सिकम। अनि साग चाहिँ कस्तो हुन्थ्यो भने होइन, साग त धेरै हुन्थ्यो सागलाई। अनि साग चाहिँ के हुन्छ, अरूको त कम्पिटिटर थिएन, बिग्थ्यो मेरो साग चाहिँ। अब डोकोवालाहरूले सबै बेच्छ नि त स्वयम्भूमा उनीहरू। अनि मान्छे आउँथ्यो कि, उनीहरूलाई थाहा थियो त्यो फ्रेसनेस पनि थाहा थियो, टेस्ट पनि गरेको थियो, सबै थियो। मान्छे चाहिँ के आउँछ, जगिङ गर्दै आउँछ कि। जगिङ के को लागि गर्छ? हेल्थको लागि। तर उसले मेरो साग किन्थेन कि, किन मेरो साग 5 रुपियाँ बढी थियो होइन। अन्त उसलाई बाटो पारिको त्यो बाटोमा बेच्ने थाहा थियो कि, उसले युरिया हाल्छ विषादी हाल्छ सबै थाहा छ, तर 5 रुपियाँ सस्तो थियो कि। अब त्यो मान्छेभित्रको त्यो मैले के एनालाइज मात्रै गराएँ कि हेल्थको लागि हुँदो गरिरहेछ, तर 5 रुपियाँ खर्च गरेर अर्को साग चाहिँ किन्दैन कि जुन चाहिँ इट्स सेफ भन्ने होइन।
त्यो कन्ट्राक्ट गर्छ कि नेपालको मार्केटले। तर पनि हामीले गर्न चाहिँ छोड्नु हुँदैन होइन। किसान भइसकेपछि अथवा एग्रिकल्चरमा लगाइसकेपछि यो हाम्रो के ड्युटी हो भने हामीले खानेकुरा पनि बेच्छौँ, सँगसँगै सेफ खानेकुरा पनि बेच्नुपर्छ भन्ने चाहिँ त्यो गरेर अहिले हामीले मेजर गरेको चाहिँ जब खानेकुरा नै हुन्छ नि हाम्रो हुन्छ नि पहिला हाम्रो हुन्छ कि हामीले के भन्छौँ हामी जेनेरेसन चाहिँ तपाईँहरू जेनेरेसन अलिक बलियै छौँ भन्छौँ कि किन भन्छौँ होला हाम्रो पालमा त खाजा भनेको मकै भट्न सुन्थ्यो है होइन। चाउचाउ भन्ने त पाउँथेन, चाउचाउ भने त कहिले कहिले घरमा पाहुना आउँदा मात्रै खान्थ्यो होइन। त्यसरी हुर्क्यो नि त हामी। त्यसपछि अब हाम्रो खेलकुद कस्तो हुन्छ, हामी त स्कुल जान्थ्यो 10 बजे फर्केर आउँथ्यो 3 बजे, होमवर्क हुन्थेन, टिभी हुन्थेन होइन। कति खेल्थ्यो हामी त बाफरे। त्यसले चाहिँ अझै पनि त्यो स्ट्रेन्थ दिइरहेछ नि त। त्यस्तै खाने उयो प्लान्टलाई पनि जब मल राम्रो दिन सक्छौँ नि हामीले होइन, त्यसले अनि त्यो इम्युनिटी आफैले ग्रो गर्दो रहेछ कि। त्यही भएर हामी मेजर फोकस चाहिँ डोन्ट फिड द प्लान्ट, फिड द सोइल भन्छौँ नि होइन। सोइललाई फिड गऱ्यो भने त्यो सोइलले आफै खानेकुरा दिन्छ। अब धेरै कन्डिसनहरू छ, जस्तै च्यालेन्जेसहरू के छ भने अब जस्तै लिजमा लिएको हुन्छ हामीले ल्यान्ड होइन। अब त्यो पहिला अरू खेती भएको हुन्छ, त्यो ठाउँमा पहिला के प्र्याक्टिस भयो त्यो थाहा हुँदैन होइन। जस्तै एउटा रामकुमारी बहिनी हुनुहुन्थ्यो होइन, अस्मिता होइन। अनि उहाँले पनि सबै त्यो उ गर्नुभयो क्या, हामीले सिकाएको अनुसार गर्नुभयो। पछि उहाँको गाजर लएर चेक गरेको त्यो अर्ग्यानिक फस्फेट र कार्बोनेट चेक गर्छ नि त, एकदम हाई देखाइदियो कि। देखाएपछि उहाँ एकदम फ्रस्ट्रेट हुनुभयो कि होइन। किन फ्रस्ट्रेट? अनि मैले चाहिँ उहाँलाई के भने अब त्यस्तो फ्रस्ट्रेट हुनु जरुरी छैन होइन। तपाईँले त सबै राम्रो जेन्युनली गर्नुभएको छ, तर तपाईँभन्दा पहिलाकोले चाहिँ हाल्यो होला उसमा क्याल्डान के अरे त्यो आलुलाई के अरे कार्बोफुरान के भन्छ नि त्यसमा, अब त्यसको रेजिड्यू त देखिने भयो होइन। अब यस्तो कुराहरू च्यालेन्जेसहरू छ, बिस्तारै बिस्तारै हुँदै गयो। अरू के छ क्वेसन? सेफ फुडको के पोलिसी लेभलमा कस्तो छ? पोलिसी लेभलमा अब एकदम डिस्कसन भइरहेछ होइन। अब एक लेभलको हामीले सबै मन्त्रालयदेखि सबै ठाउँमा चाहिँ अप्रोच गरिसकेका छौँ होइन। र लगभग अहिले धेरै नगरपालिकाहरूले पनि सेफ फुड भन्न थालिसकेका छ। र बिस्तारै अर्ग्यानिक भन्ने कुरा हराउँछ होला, र सेफ फुड भन्ने कुरा आउँछ होला। यो सेफ फुड चाहिँ तपाईँहरूले कुन वर्षदेखि सुरु गर्नुभएको छ? लकडाउन कति सालमा भएको? फर्स्ट 2020 होइन, इन्ड अफ 2020 कि स्टार्ट अफ 2020? स्टार्ट हो होइन। त्योभन्दा 6-7 महिना अगाडि 2019। यसको कन्सेप्ट चाहिँ हुन्छ नि विदेशमा पनि छ कि तपाईँहरूले सिक्नुभएको कि यही आफै डेभलप गर्नुभएको? अब यो कस्तो हुँदो रहेछ भने होइन, विदेशमा नि हुनसक्छ। कस्तो हुन्छ हामीले यहाँ सोचिरहेको कुरा कुनै अर्को ठाउँमा कसैले सोचिरहेको गरिरहेको पनि हुनसक्छ कि, नेपालमा नै हुनसक्छ त्यो। अब कन्ट्याक्ट नभए हुनसक्छ होइन। तर नर्मली हामीले सोच्दा त यो हाम्रो अब ओरिजिनलै भन्छौँ। हजुरहरू यसको पायोनियर चाहिँ हुनुभयो। सेफ फुड अलायन्स नेपालको चाहिँ अब पायोनियर हेर्नुहोस्। अर्ग्यानिक भनेको फेक हो हुँदै हुँदैन भन्छ कि होइन। अहिलेको कन्टेक्स्टमा मेरो साथीको घर त्यो थाहा नगरपालिका मकवानपुरमा वडा नम्बर 9 मा पर्छ कि। अनि उहाँ चाहिँ हामी त पुरा अर्ग्यानिक गर्छौँ भन्नुभयो। उहाँले बोलाउनु पनि भयो। उहाँ माथि 2200 मिटरमा जाँदाखेरि त्यो फर्सीको मुन्टा त्यस्तो मिठो मैले कहिले खाएको थिएँ कि। म फर्सीको मुन्टै नखाने मान्छे होइन। तर उहाँको त्यहाँ त अब केही थिएन, तरकारी त्यही पकाएर दिनुभयो, त्यही खाएँ, यति मिठो लाग्यो क्या। अनि हो अर्ग्यानिक त हुँदो रहेछ भन्ने जस्तो भयो नि त। पछि उहाँले स्वयम्भूमा पसल खोल्नु भएको थियो। अनि त्यसपछि मैले अनि उहाँहरूकोमा साग लान्थेँ कि, दिनमा 100 किलो साग त्यहाँ बिक्थ्यो क्या मेरो। त्यसै अलिअलि पल हुन्थ्यो मेरो सागमा होइन। म चाहिँ त्यसलाई इग्नोर गरिदिन्थेँ कि। पल साग छ नि त, मान्छेले त्यो पल के भयो त आज चुडेपछि गयो भन्ने हुन्थ्यो। उहाँको मिसेसले के भन्नु, छर्दिनु न त्यो किरा गइहाल्छ नि भनेर। मेरो सोच के आयो भने त्यहाँको मान्छेलाई पनि विषादी छ भने थाहा रहेछ भने त्यो ठाउँ पनि अर्ग्यानिक छैन क्या। 2200 मिटर माथि पनि अर्ग्यानिक छैन। हुम्लाको के अरे जुम्लाको स्याउ हामी त व्यापारीहरूसँग कन्ट्याक्ट हुन्छ नि त किसानहरूसँग, उनीहरूलाई सबै थाहा छ औषधि।
अब के गर्छ जुम्लालाई चाहिँ अर्ग्यानिक जिल्ला घोषणा गरिरहेको छ है। त्यही भएर अर्ग्यानिक अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै गाह्रो छ होइन। अर्ग्यानिकमा पुग्नलाई चाहिँ कहाँसम्म पुग्नुपर्ने रहेछ भने मैले मल हालेछु भने त्यो गाईले खाएको पनि अर्ग्यानिक हुनुपर्ने होइन। त्यो सम्भव छ त? सम्भव छैन नि त। सेफ फुड भनेको के हुन्छ हामी के हुन्छ अहिले अब लगाउँदा कमर्सियली लगाउँछ नि त हामी। सो वी आर युजिङ हाइब्रिड सिड होइन। हाइब्रिड छिटो फल्छ ठुलो फल्छ तर उसलाई खाने पनि के त धेरै चाहिन्छ नि त होइन। उसलाई धेरै चाहिँदाखेरि अब उसलाई चाहिँ मलहरू त यो साधारण मलले पुग्दैन। माइक्रोन्युट्रियन्ट्सहरू केमिकलहरू युज गर्नु पर्यो। मतलब बोरोन दिनु पर्ला होइन, म्याग्नेसियम दिनु पर्ला। यो सबै कुरा चाहिँ हाम्रो लोकल रिसोर्सबाट त्यति अभाइलेबल हुँदैन होइन। त्यही भएर अर्ग्यानिक इज नट पोसिबल भन्छ हामी कमर्सियल स्केलमा जाँदाखेरि। किनभने यो सबै केमिकलहरू युज गर्नै पर्छ। तर अहिले जापान जस्तो कन्ट्रीमा पनि त पेस्टिसाइडहरू युज गर्छ नि त। अमेरिकाहरू पनि गर्छ नि त, जहाँ पनि गर्छ नि त। पेस्टिसाइड जहाँ पनि युज गर्छ कि। युरिया युज नगर्ने भए भए यत्रो युरिया किन हुन्थ्यो र? तर कति युज गर्ने भन्ने हुन्छ है त। यहाँ चाहिँ जस्तै गाउँ छर्नेहरूले देख्छु कि दिदीहरूले यस्तो लिन्छ ढुवाङ एउटा यस्तरी हाल्छ क्या। अनि त्यस अब त्यो पुरिँदैन कि त्यो युरिया होइन। अब त्यसको बेसिक साइन्स त बुझ्नु पऱ्यो नि त। त्यो युरिया माटोपछि पुरिएपछि पो त्यसको चाहिँ जरामा पुग्यो र माथि भयो भने त के हुन्छ त्यो स्केप भयो होइन। त्यो हाम्रो माटो किन बिग्रिरहेको छ भने यस्तो कुरा सिकाइएको छैन क्या। अवश्य जोत्दाखेरि त्यो युरिया हाले पनि त छिर्ला नि त भित्र। अनि त्यसपछि के हुन्छ 46% नाइट्रोजन त जाला उडेर जाला कन्ज्युम होला के होला। बाँकी 54% त त्यसले चाहिँ के गर्ने त्यही त हो त्यो इनर्ट मटेरियल भनेको होइन। त्यसले नै के गर्ने भयो सोइलको माइक्रोबलाई रिप्लेस गर्ने भयो होइन। त्यही होला होइन, रिप्लेस गर्ने भयो र त्यो सोइल त्यसरी बिग्रिँदै जाने भयो कि। अनि हामी चाहिँ के भन्छ ठिक छ युज गर। अब जस्तै सेफ फुडको पनि आफ्नै मुख्य सिद्धान्तहरू होला नि। मेजर सिद्धान्त नै त्यही हो, सेफ टु ग्रोवर, सेफ टु कन्ज्युमर, सेफ टु इन्भाइरोमेन्ट होइन। अब यसको त्यही त यसको ऊहरू चाहिँ प्रोसिजरहरू चाहिँ छुट्टै छ होइन। त्यो चाहिँ लगभग तपाईँले नेपाल ग्याप भनेर खोज्नुभयो भने हामीले बनाउँदै थियौँ। त्यसपछि त्यो लकडाउनले गर्दा त्यसपछि बनाउनु भ्याएको छैन कि। र यसको पनि निकाल्छौँ हामी। र मेजर चाहिँ नेपाल ग्यापले चाहिँ सेफ फुडै प्र्याक्टिस गर्ने हो। नेपाल ग्याप मोर इन्टु सेफ फुड नै छ होइन। तर उनीहरूले भन्दैन, उनीहरू आफ्नै एउटा आइडेन्टिटी बनाउन खोजिरहेको छ। तर हाम्रो जुन प्र्याक्टिस छ उहाँले एक्सेप्ट गर्नु। नेपाल ग्याप चाहिँ नेपाल गभर्मेन्टकै प्रोग्राम हो। हजुरहरूले यो सेफ फुड अरू अरू नयाँ नयाँ फार्मरहरूलाई हुन्छ नि थाहा नभएको फार्मरसम्म पुर्याउनलाई अनि उहाँहरूलाई ट्रेनिङ दिने सिकाउने नै गर्नुहुन्छ। त्यसैको लागि नै किसान केयर हो होइन। अब यो सबभन्दा अब कस्तो भने फार्मर्सले आफूलाई म चाहिँ इन्भेस्टर हो होइन, म चाहिँ अलिकति इनोभेटिभ हुनुपर्छ भन्ने कुरा चाहिँ अरू इन्भेस्ट एउटा भनौँ बरु त्यो फार्मरबाट लिएर आउने त्यो बेच्छ नि बाटोमा बेच्ने मान्छेहरू चाहिँ बरु अलिक इनोभेटिभ हुन्छ। फार्मर आफै चाहिँ एकदमै आफूलाई नै तल राखेको देखेँ कि मैले फिल गरेँ कि। अब यो कुरा जगाउन जरुरी छ फार्मर्समा होइन। सेफ फुड गर्दा के हुन्छ होइन, प्रोडक्टिभिटीको कुरा, अब मार्केट बुझेर बाली लगाउने कुरा, यो कुरा धेरै च्यालेन्जेस छ फार्मर्स लेभलमा। अनि कस्तो छ भने अब हाम्रो फार्मर साथीभाइहरू धेरैजना चाहिँ धेरै नै अनपढ हुनुहुन्छ कि। मैले भने अहिले माघमा चाहिँ अब बेर्ना सार्दैछ कि। अब प्रब्लम के छ उहाँहरूले किन बेर्ना सार्दै हुनुहुन्छ भने डराउनु पर्दैन। उहाँले इन्भेस्ट गर्नुभएको छ, इन्भेस्ट गर्नुभयो गोलबेडा बेच्नुभयो, के भयो घाटा लाग्यो होइन। अब कस्तो हुन्छ मङ्सिर पुससम्म उहाँहरूसँग पैसा हुन्छ, क्यास फ्लो हुन्छ। त्यसपछि क्यास फ्लो ठ्याकेर हुन्छ होइन। हाम्रो अब क्यास फ्लो रोकियो भने अब केही पनि छैन, काउडी हेरेर बस्ने हो होइन। अनि क्यास फ्लो रोकेपछि के हुन्छ भन्दाखेरि मल यही बेला झार्नुपर्छ होइन, भाडा धेरैको तिर्ने बेला यही बेला हुन्छ, बिउहरू सबै खर्च यो बेला हुन्छ।
अनि उहाँहरू चाहिँ अब के गर्नुहुन्छ उहाँहरूलाई व्यापारीले पैसा दिन्छ कि 50,000 20,000 1 लाख रिक्वायरमेन्ट हुन्छ अनि व्यापारीले के सोच्छ अनि व्यापारीले ओहो व्यापारीको त एउटा उसले त कहाँबाट सोच्दो रहेछ भने अहिले बेर्ना हाल्न लगायो भने असारमा फेरि बेर्ना हाल्नु बेर्ना बेच्ने त मै हो होइन 1 लाख बेर्ना मात्र एउटा बेर्नामा 1 रुपियाँ मात्र पाएँ भने मैले 1 लाख रुपियाँ अहिले कमाएँ असारमा फेरि 1 लाख बेर्ना हाल्न आउँछ अर्को 1 लाख कमाउँछ सोच त्यो हुन्छ होइन त्यो कन्सेप्टबाट जाँदाखेरि चाहिँ अनि यो किसानहरू चाहिँ झन् तल भइरहेको छ उनीहरूलाई त्यो व्यापारीबाट निकालेर होइन अनि आफ्नो इन्डिपेन्डेन्ट डिसिजन गर्न सक्ने अब कति किसानहरूलाई उनीहरूलाई गोलबेडाबाट चेन्ज गर्न मन छ तर कि गोलबेडै लाउनु पर्छ किनभने दे आर बाउन्ड कि त्यो फाइनेन्सियल टर्मबाट त्यस्तो कन्डिसन छ अब त्यो उहाँहरूलाई सेफ फुडमा लाने यो गर्ने भनेको धेरै च्यालेन्जेस छ होइन तर पनि बिस्तारै बिस्तारै लगिन्छ होला आशा गरौँ बाहिरतिर एउटा कन्सेप्ट हुन्छ कि डब्लुएचओले पनि मान्यता दिएको फुड सेफ्टी भन्ने एउटा कन्सेप्ट हुन्छ नि त्यो र तपाईँको सेफ फुड भन्ने कन्सेप्ट सेम फुड सेफ्टी भन्दाखेरि अब फुड सेफ्टीमा हाजार्डको कुरा हुन्छ है त्यो के हुन्छ हजारको कुरा नै हुन्छ कन्टामिनेसनहरू कन्टामिनेसन होइन सेम यस्तै नै हो तीनटा कन्टामिनेसन हुन्छ फिजिकल केमिकल र माइक्रोबियल कन्टामिनेसन केमिकलमा चाहिँ हामीले हाल्ने यो पेस्टिसाइड्सहरूको रेसिड्युहरू हुन्छ अब हामीले यसलाई यसरी सोचौँ होइन सेफ टु कन्ज्युमर भनेको अब फिजिकल कन्टामिनेसन त हुनै भएन होइन त्यो त फिजिकल कन्टामिनेसन त देखिएला पखाल्न सकेला के होला होइन केमिकल कन्टामिनेसन र माइक्रोबियल कन्टामिनेसन नै त्यो चाहिँ उसमा जान्छ अब त्यसमा त्यही त अब हासाप थाहा छ नि हासाप हाजार्ड एनालाइसिस एन्ड क्रिटिकल कन्ट्रोल पोइन्ट भन्छ अब यो कुरा चाहिँ हुन्छ होइन त्यो हाजार्डलाई कसरी एनालाइसिस गर्ने त्यसको कन्ट्रोल मेजरहरू के हो जस्तै अब फिजिकल कुराहरू जस्तै हाम्रो त कस्तो प्र्याक्टिस देखिरहेको छु भने प्लास्टिकमा प्याक गऱ्यो अनि स्टेपल पिन हाल्नुहुन्छ क्या त्यो हाजार्ड हो होइन स्टेपल युज गर्न पाइँदैन एकदम प्लास्टिकै युज गर्न पाइँदैन होइन तर त्यसको अप्सन के त अनि बिस्तारै बिस्तारै जानुपर्छ त्यो अब माइक्रोबियल कन्टामिनेसनसम्म जाँदा चाहिँ अब त्यो कहाँ हो क्या त्यो किनभने माइक्रोबियल कन्टामिनेसन चेक गर्नलाई त अब कसले चेक गर्ने होइन एक्चुअली अब नेपाल ग्यापमै एउटा प्रब्लम चाहिँ के आइरहेछ भने नेपाल ग्याप किन अगाडि बढेन भन्दाखेरि उहाँले के भन्नुहुन्छ 1000 CFUसम्म यो हुन्छ नि के अरे इकोलाईहरू यो ब्याक्टेरिया हुन्छ नि अब यो चाहिँ 1000सम्म मात्र चान्स दिनुभएको छ कि अब नेपालको इरिगेसन सिस्टम के छ खोलाबाट हो होइन अब यो घरको ढलहरू कहाँ छ त्यही खोलामा छ उपाय छैन नि त त्यो पानी तान्नुभन्दा होइन बिस्तारै यसलाई सिफ्ट गर्न चाहिँ अब धेरै गभर्मेन्ट लेभलबाट यो हामीले क्वेसन पनि उठाएको हो धेरै नगरपालिकामा पनि भनेको होइन अब त्यो सिवेज सिस्टम छैन नि त नगरपालिका अब उनीहरूलाई नगरपालिकालाई त्यो प्रब्लमै छैन मतलबै छैन होइन किसान त बाध्य छ यो सेफ फुडले छ नि अब कन्ज्युमरसम्म पुग्दा त अब तपाईँहरूले एउटा प्राइस दिनुहुन्छ होइन कन्ज्युमरसँग पुग्दा कहिलेकाहीँ त्यो डबल ट्रिपल भएर नि पुगिसकेको हुन्छ नि त अनि फेयर प्राइसको कुरा गर्छ कि गर्दैन सेफ फुडले मार्केटमा खासै किन्नु हो मार्केटमा त मैले आफै पसल खोलेर थाहा पाएँ क्या इक्जाम्पल मैले यहाँबाट काँक्रो टिपेँ हार्भेस्ट गरेँ होइन 50 केजी लिएर गएँ 50 केजीमा हामी आफै सोचौँ हामी आफै कन्ज्युमर भएपछि कति छान्छौँ होइन 50 केजीमा 20 केजी मेरो वेस्ट हुँदो रहेछ कि वेस्ट पनि त मेरो कस्ट हो नि त जस्तै म कालीमाटीको व्यापारी जुन भन्छ नि द्याट्स रङ चाहिँ म आफैले व्यापार गरेँ बल्कमा बसेर व्यापार गरेँ है के भयो भन्दा त्यो बेलामा मेरो त पुरै काउली थियो अब हार्भेस्ट हुने बेला भएको थियो काउली लिएर बल्कको व्यापारीलाई लगेर दिएको 13 रुपियाँ दिन्छु भने केजी अनि मलाई रिस उठ्यो होइन खुट्टा फुटाएर होइन चिसो भन्न पाएको छैन के भन्न पाएको छैन त्यस्तरी गरेको काउली 13 रुपियाँ दिन्छु भन्छ त्यहाँबाट बल्कको बजार यसो एउटा दिदी चाहिँ सोझो सोझो लाग्यो मतलब के भने तिम्रो पसलको आधी भाग मलाई देऊ होइन
प्लास्टिक मेरै खर्च भयो, म काउली बेच्छु, मेरो काउली आइन्छ र तिमीलाई पर किलो 1 रुपैयाँ दिन्छु भने ऊ माने हुन्छ भने। अनि त्यसपछि गयो अनि देखेँ क्या काउली जुन नर्मल काउली छ त्यो चाहिँ कतिमा बिकिरहेको छ, के अरे 20 रुपियाँमा त्यस्तै बिकिरहेको थियो होइन। अनि एउटा हुँदो रहेछ ज्यापो काउली, त्यो चाहिँ 35 रुपियाँमा बिकिरहेको थियो खर्पनमा ल्याउने काउली। अनि त्यसपछि खर्पन त्यो काउली किनेँ मैले, किनेर ल्याएर यहाँ स्टाफहरूलाई सबैलाई देखाएँ। अनि त्यसको कटाइ फरक छ कि काट्ने तरिका, ब्रान्डिङ भनौँ एक किसिमले चट्ट मिलाएर आइसक्रिम जस्तो बनाएर टक्क काटेको होइन। त्यतिको लागि त्यो काउली चाहिँ ज्यापो काउली भएर त्यसको छुट्टै ब्रान्डिङ भएर अब उसको प्राइस चाहिँ बढी थियो कि 15 रुपियाँ बढी थियो। अहिले पनि कालीमाटीको प्राइस हेर्नु, एउटा तराई काउली हुन्छ, एउटा स्थानीय काउली हुन्छ, एउटा ज्यापो काउली हुन्छ, 3टा प्राइस छ है। अनि त्यो ल्याएर सबलाई काट्न सिकाएँ। काटेपछि के भयो, प्लास्टिकको झोलामा राखेको दागी हुँदो रहेछ। त्यसै मेरो आफ्नै गाडी थियो, तल सर्ट लक्क परालो ओछ्याएँ, त्यसै काउली ठक्क राखेँ, डोको राखेँ, अनि गाडी रेडी गरेँ। मेरो साथी हुनुहुन्थ्यो, अनि 2 जना हामी 3 बजी गयौँ। त्यहाँबाट साथी अलि बलियो हुनुहुन्थ्यो, डोकोमा झ्याप झ्याप बोक्ने उहाँ, म उता बेच्ने। 40 रुपियाँमा बेचेँ मैले। 700 किलो काउली लगेको, 700 किलो काउली लग्यो, 10 किलो 400 ग्राम हुन्छ होइन। 400 ग्रामको पैसा त त्यसले दिँदैन होइन। अब त्यो 400 ग्राम के अरे 20 चोटि भयो भने त 8 किलो त त्यहाँ हरायो होइन। अनि छान्दा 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 पछि चाहिँ लगभग 100 किलो जस्तो चाहिँ त्यो बाँकी रह्यो कि होइन। कुनै सानो होला, कुनै दाग लाग्यो, कुनै के भयो, अब त्यो बिग्दै बिग्दैन रहेछ कि। सो म एज अ व्यापारी मैले यहाँबाट 700 किलो किनेर लगेँ होइन। अब एउटा जोख्नीमै 100 किलो गयो होला, अर्को 100 किलो चाहिँ त्यो अब वेस्टेज भयो कि, त्यो कसैले पनि किन्दैन, अब फाल्दै आउने होइन। अनि त्यसपछि के हुँदो रहेछ, हामीले सोचौँ नि त प्लास्टिक हो भन्छ नि, त्यो सबभन्दा ठुलो 30 किलोको झोलालाई 20 रुपियाँ पर्छ एउटा प्लास्टिकलाई होइन। अर्को त्यो 10 किलोकोलाई 2-3 रुपियाँ पर्छ, त्यो पनि कस्ट हो, भाडा पनि कस्ट हो अनि गाडी भाडा कस्ट हो। त्यहाँबाट कस्तो सिस्टम छ रहेछ भने हामीले काउली लिएर गए आफैले बोक्न नपाउने, त्यहाँ भरियाहरूको सङ्गठन छ, उसैले बोक्न पर्ने रहेछ। अनि प्रत्येक झोला उसको 10 रुपियाँ तिर्नै पर्यो होइन, अथवा एउटा क्रेटको 10 रुपियाँ तिर्नै पर्ने होला। सो त्यहाँ पनि कस्ट इन्कर्ड छ नि त। अब त्यो काउली पसलले लिएर आयो होइन, मैले बेचेँ इक्जाम्पल 40 मा होइन, अथवा मैले फार्म गेट प्राइस भनौँ 30 रुपियाँ 20 रुपियाँ, यहाँबाट कस्टिङ जोडेर बेचेँ, अलिकति प्रफिट आफूलाई राखेँ, 40 मा बेचेँ होइन। पसलले किनेर लिएर आयो। अब पसलमा आए पनि अब छानिन्छ, उसले 10 किलो ल्याउँदा उसले के गर्छ त, उसले लगभग 6 किलो बेच्दा 4 किलो त वेस्टै हुन्छ होइन। बिहान फ्रेसमा किन्छ, बेलुका त्यो साग त ओइलाउँछ होइन, लसुनको पात देखिरहेको छ पसलमा, कसले किन्छ त्यो होइन। पसलले हामी जस्तोले खाने भने सबै बिग्रै मात्र खान्छ। सो सबभन्दा प्रब्लम कहाँ छ भन्दाखेरि फुड ह्यान्डलिङमा छ क्या। 40% चाहिँ वेस्ट हुन्छ, फ्रेस 40% त्यो वेस्टेजमा गइरहेको छ, कस्ट त्यहाँ छ, प्रफिट त्यहाँ छ कि। अब त्यसलाई कसरी घटाउने त भनेर अब हामीले सोचेका छौँ त्यो मेकानिजम होइन। अब त्यो मेकानिजममा कसरी काम गर्ने भने चाहिँ एकदमै त्यो गाह्रो छ अहिलेको लागि, किन अझै पनि होइन। त्यो बहिनीहरू कतिजनाले आफ्नो घरमा तरकारी किन्नुहुन्छ, एकजना होइन, म पनि किन्छु होइन। नर्मली कसले किन्नुहुन्छ त, हाम्रो मम्मीहरूले किन्नुहुन्छ, बुवाले पनि किन्नुहुन्न, बुवाले पनि किन्दै पनि बुवालाई सिकाउनु हुन्थ्यो कि होइन, मम्मीले किन्नुहुन्छ। सो मम्मीहरू भनेको बार्गेन गर्न सबभन्दा सिपालु हुन्छ होइन। अनि त्यो क्वालिटी उहाँहरूले त्यो गर्नुहुन्न कि, जुन सस्तो हो त्यो चाहिँ राम्रो हो होइन। 5 रुपियाँ मैले घटाउन पाएँ भने सो मैले त एकदम जितेँ क्या आज होइन। अब एउटा जेनेरेसन चेन्ज भएपछि सायद यो कुराहरू चेन्ज हुन्छ होइन। जबसम्म जेनेरेसन चेन्ज हुँदा अब हामीले हाम्रो मम्मीहरूलाई कन्भिन्स गराउनु अझै गाह्रो छ क्या है। तर सिकाउने पनि हुन्छ। म यत्रो उमेर भइसक्यो, मैले आफ्नो मम्मीलाई कन्भिन्स गराउन सकिरहेको छैन है, त्यो छ कि च्यालेन्जेसहरू छ। तर हामीले सोचेको अब फ्रेस जो वेस्ट छ, जुन वेस्टेज छ फ्रेस प्रड्युसमा, फ्रेस प्रडक्टमा, त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर अब त्यो डिमान्ड एन्ड सप्लाई हो कि। वेस्टेज किन हुन्छ भने जब डिमान्डभन्दा सप्लाई हाई भइदिन्छ अनि वेस्टेज हुन्छ कि।
अब डिमान्ड एन्ड सप्लाईलाई अब यो डाटा चाहिन्छ होइन। अब त्यो डाटा नेपालभरिको डाटा लिनलाई अब के भन्छ भाइ बहिनीहरू जस्तो युथले चाहिँ अब एक उसको लागि चाहिँ आफ्नो सपना छोड्नुपर्छ जस्तो लाग्छ क्या। त्यो काम गऱ्यो भने कृषि अगाडि बढ्ला होइन, लोकसेवै गर्ने हो विदेशै जाने हो भनेर सोच्यो भने चाहिँ यो चाहिँ सधैँ यस्तै रहन्छ। किन जो गर्न सक्छ उसले त कहिले पनि त्यसलाई चाहिँ के प्रायोरिटीमा राखेन नि त होइन, प्रायोरिटीमा राखिरहेको छैन कि कसैले पनि। अरू के सुझाव दिन चाहनुहुन्छ हामी बिएससी पढेको स्टुडेन्टहरूलाई? अब के गर्दा अब त्यही हो, जानुपर्छ कि खेतमा जानुपर्छ, बुझ्नुपर्छ त्यो पिर मर्का त्यो सल्युसन छ क्या। एक्जाम्पल गोलबेडाको भाउ जस्तै अहिले होइन सबैले सुन्यो होला, गोलबेडाको भाउ घट्यो होइन, 20 रुपियाँ किलोमा बेच्नु पऱ्यो, 15 रुपियाँ किलोमा बेच्नु पऱ्यो, 15 नि पाएन नि, 15 दुना 10 रुपियाँ किलोमा बेच्नु पऱ्यो, 10 रुपियाँ किलोमा बेच्नु पऱ्यो, 8 रुपियाँ किलो 10 रुपियाँ किलो। त्यो किन भयो त होइन। अब किसान नेताहरू चाहिँ के गर्छ भने चाहिँ गोलबेडा लान्छ, कालीबेडामा फाल्छ होइन, अनि डडाङ र डुडुङ गर्छ, सक्यो उनीहरू काम। तर सोच्नु पऱ्यो कि पहिला काठमाडौँमा मात्र प्रडक्सन हुन्थ्यो, अब पहाडी बेल्ट सबैमा प्रडक्सन हुन थाल्यो। विराटनगरलाई धनकुटाले पुर्याउन थाल्यो, बुटवललाई पाल्पाले पुर्याउन थाल्यो होइन, पोखरालाई हेम्जाले पुर्याउन थाल्यो, अनि यहाँ चाहिँ टनेल खेती बढ्यो, सरप्लस भयो नि त प्रडक्सन होइन। यो कुरा एनालाइसिस गर्न त किसानले सक्दैन होइन। तर हामीले कालीमाटीको डाटा कालीमाटीले पब्लिस गरेर हान्छ कि आज यति आजको इन्ट्री यति भयो कालीमाटीमा, इन्ट्री यो भयो भनेर पब्लिस गरेर हाल्छ। हामीले त त्यो डाटा एनालाइज गर्न सक्छौँ नि त। आजको प्राइस 50 रह्यो, 50 रहँदा कति इन्ट्री भइरहेको रहेछ होइन। आजको प्राइस 20 भयो भने कति इन्ट्री भइरहेको छ होइन। त्यो किन इन्ट्री भयो, कहाँबाट आयो, त्यो एनालाइसिस गर्न सक्ने चाहिँ खुबी चाहिँ पढे लेखेको हुन्छ होइन। अनि त्यसपछि यो हाम्रो प्रोडक्सन प्याटर्न यो चेन्ज गर्नुपर्छ होइन। त्यसको लागि लिड लिनुपर्छ। त्यो लिड लिँदाखेरि के गर्नुपर्छ, आफ्नो सपनाहरू यो त्याग्न सक्नुपर्छ। मलाई एकचोटि कस्तो भयो, हामी चाहिँ बहिनीहरूको एजमा चाहिँ हाम्रो त्यतिखेर द्वन्द्वकाल थियो क्या, युद्धकाल थियो। म 16-17 वर्ष थियो है, 16-17 वर्ष थियो। अनि आर्मी बन्न मन लाग्यो नि, अनि आर्मीको मात्रै कपडा लाएर हिँड्ने म है, अङ्कलहरू यता आर्मीमा। अनि म काठमाडौँबाट चितवन गइरहेको थिएँ, बसमा सँगै अगाडि सिटमा थिएँ म, अनि मसँग एउटा बुढो मान्छे हुनुहुन्थ्यो कि। अनि जब यो काठमाडौँको यो चेकिङ गजुरी यता कट्यो नि, त्यो कटेपछि बल्ल अलि रिलिफ भयो। अनि त्यसपछि उहाँले कुरा गर्न थाल्नुभयो क्या। अनि के भन्ने त भाउ तिमी भने, सही सेना बन्ने होइन, सेना भनेर तिमी अनि के एकजनाको गुलामी गर्नु भनेर त्यस्तो कुरा। अब नबुझ्ने त्यतिखेर होइन, कहाँ गुलामी हुन्छ, देशको गुलामी हो त्यो होइन। गफ गर्दै गयो। अनि तिमी जस्तो केटाहरू चाहिँ वैभव त्याग्न सक्नुपर्छ भने के हो वैभव होइन। ए बा उल्टो कुरा नगर्नु भने म ध्यान दिनँ, किन मेरो इन्ट्रेस्टै अर्को थियो नि त। अनि त्यतिखेर वकम्यान हुन्थ्यो होइन, वकम्यान भने कानमा सुन्यो। अब त्यतिखेर होइन मोबाइलहरू खाइसक्यो, दङ्ग पऱ्यो, हिरो त्यही हुन्थ्यो नि त। पछि अनि यो वैभव भने के रहेछ त भने त्यो होइन, त्यो 16-17 वर्षमा सुनेको, आज 40 वर्ष हुँदैछ। अनि त्यो वैभव भन्ने खोजेको, वैभव भनेको त्यही हो होइन। दाजुभाइ दिदीबहिनी जुन कुराले हामीलाई त्यो के गर्छ, रोकिरहेछ नि होइन, यो कुरा त्याग्न सक्नुपर्ने रहेछ। र यो त्याग्न सक्ने उमेर भनेकै 17-18 वर्ष हो होइन। 22-25 वर्ष भएपछि बिहा हुन्छ, बुढा हुन्छ, बुढी हुन्छ, त्यसपछि 2-4 वर्षपछि बच्चा हुन्छ होइन। अब कस्तो माया भन्ने कुरा कस्तो, यही कुकुर छोड्न सक्दिनँ कि म होइन। यसले अल्झिएछ नि त। त्यस्तो सानो कुकुरले पनि हामीलाई के भन्छ अट्याचमेन्ट त्यो भइरहेछ नि त। त्यो 17-18 वर्षमा चाहिँ त्यो हुँदैन कि केही पनि। तर अहिले पनि फेरि त्यो पहिला भने जस्तो त्यो जनयुद्धको माओवादीहरू जस्तो चाहिँ बन्दुकै बोकेर हिँड्नु पर्ने छैन। अब चाहिँ ज्ञान बोकेर हिँड्नु पऱ्यो कि, ज्ञान ट्रान्सफर गर्नुपर्छ। अनि त्यो चाहिँ अब तपाईँहरूसँगै छ, त्यो नलेज तपाईँहरूसँग छ होइन। विल इज टाइम टुल्स भन्छ कि, स्किल छ, स्किल प्र्याक्टिस गऱ्यो भने हुन्छ, टाइम छ, टुल्स छ। केले रोक्यो त विल। अब त्यो विल आफूभित्र कसरी इन्जेक्ट गर्ने भन्ने कुरा चाहिँ
मलाई के फिल भयो होइन म दुबईमा गएँ नि त र म काठमाडौँमा पढेको वनस्थलीमा पढेको सबै कुरा थाहा थियो मास्टर्स गरेको थिएँ होइन तर म जान चाहिँ फेरि एज अ रेस्टुरेन्टको क्रुमा गएको थिएँ कि क्रु भनेको चाहिँ के हो भने सबै काम गर्नुपर्छ कि भाडा माझ्नेदेखि लिएर सबै काम गर्नुपर्छ 18,000 मात्र तलब पनि पाएँ है त्यहाँ गएँ त्यसपछि अब इङ्ग्लिस बोलिन्थ्यो है अनि त्यसपछि म स्यान्डविच बनाउनु पर्थ्यो होइन स्यान्डविच बनाउँथेँ अनि मेरो अर्डर टेकर त्यो फोनमा अर्डर टेकर हुन्थ्यो होइन होम डेलिभरी अर्डर टेकर ऊ चाहिँ विदेशी थियो क्या गीत बजायो उसले होइन उसले गीत बजाएपछि त्यो इङ्ग्लिस गीत बजायो उसले अन्त म त्यो गीत गाउँदै स्यान्डविच बनाइरहेको थिएँ कि कसैमा माने त्यो कुन देशको भनेर सोधेको म नेपालको भने नि त ज्ञान भएको छ ऊ चाहिँ नुनु गर्छ जाऊ उदा ऊ जङ्गी जाऊ फेरि के गर्दैन नडराउन होइन म नेपालको भने तँलाई पनि इङ्ग्लिस आउँछ भने सो म सुजन श्रेष्ठ म वनस्थलीमा पढेको म काठमाडौँमा हुर्केको ओके बट म जब विदेशमा गएँ के लाग्यो काम लागेको थियो सी जेनरलाइज के मलाई के जेनरलाइज गर्दै भने यो नेपालबाट आएको होइन नेपालबाट आएको भने के भयो भने अनि पछि मेरो सिनियर दाईहरू जो पुरानो हुनुहुन्थ्यो कम्पनीमा काम गर्ने उहाँसँग कुरा आयो कि अनि एउटा आरटिटी भन्ने बुक थियो राइट ट्र्याक ट्रेनिङ भन्ने त्यसमा चाहिँ त्यो पढाउँथ्यो होइन त्यो भर्नु पर्थ्यो अनि बेलुका चाहिँ मेरो के अरे ऊ सिरारीमाथि यति बुक चाङ हुने कि त्यो के भन्दा ल भाइ भर्दैन यो हामीलाई आउँदैन बुझेन म यस्तो सिम्पल पनि बुझ्दैन दाइ भन्ने हुन्थ्यो क्या मलाई तर हाम्रो नेपालीहरू त्यहाँ जाँदाखेरि होइन जो जान्छ नि कम्प्युटर त मैले कति दाइहरूलाई यसरी सिकाएँ कि यस्तो ए यस डी यस भनेर किन सिकाउनु पर्ने अब नेपाली हो नि त माया लाग्छ अनि कस्तो पनि हेपिएको ऊ हुँदैन सहन नसक्ने क्या त्यसरी सिकायो त्यो दाइहरूलाई त्यसपछि सबभन्दा पीडा त हाम्रो तराईको कति छ क्षेत्रफल थाहा टेन्टेटिभली 34,000 स्क्वायर किलोमिटर त्यस्तै होला 34 नेदरल्यान्डको कति छ त्यस्तै होला क्या सो नेदरल्यान्ड एग्रिकल्चरमा कहाँ छ वकेनन युनिभर्सिटी के भन्छ नि त होइन वी सुड हाम्रो ओरिजिनालिटी हामीले के भन्छ वी सुड नो क्या नेपालमा विदेशी आएपछि त्यो अचम्म मान्छ कि हाम्रो जुन माइक्रो क्लाइमेट छ होइन जस्तै मैले यो एरियामा हाम्रो आफूले गर्न सक्ने क्षमता थाहा हुनुपर्छ क्या हामी चाहिँ भनौँ म थोपासी चाहिँ किन विरोध गर्छु यो किन विरोध गर्छु हामीले हाम्रो ओरिजिनालिटी नै त्यो बिर्स्यौँ कि अर्को सिक्दा यहाँ जस्तै हामीले केही खेती गऱ्यौँ यो रामकोट एरियामा केही खेती गऱ्यौँ होइन गऱ्यौँ भने जस्तै हामीलाई कस्तो प्रकृतिले के बनाइदिएछ भने योभन्दा यो डाँडा तल उता दहचोक होइन खानकोट आइसोलेट गर्दैछ कि नेचरले नै हामीलाई त्यस्तो धेरै उनै गर्नु पर्दैन क्या एक्सर्साइजै गर्नु पर्दैन होइन जस्तै गोदावरी नै यहाँ कहाँ हो क्या गोदावरीको क्लाइमेट माइक्रो क्लाइमेट छुट्टै छ अल्टिट्युड छुट्टै छ आइसोलेटेड छ सबै छ नि त अरू विदेशमा जाउँ त इन्डियामा जाउँ त यहाँबाट गोदावरी देखिन्छ होला सायद होइन सो हामी त्यस्तो प्रिभिलेज कन्ट्रीमा छौँ एग्रिकल्चर होइन मलाई त के लाग्छ नेपाल जस्तो देश त बिउ मात्रै बनाउने जस्तो लाग्छ होइन एउटा अमेरिकामा 45 डिग्री सेन्टिग्रेडमा रायोको साग उमारेछ क्या एउटा नेपालीले नै बिउ कहाँ पाउनु भयो भनेर सोधेको झापाबाट लिएर गएको भन्थ्यो होइन त्यो एसेट चिन्नु त्यो चिन्नेको हो त तपाईँहरूले नै हो क्या हामीलाई त के छ हामीलाई त जे दिए त्यही हो नि त मैले खेती सुरु गर्दा सबभन्दा पहिला त्यही कुखुराको प्लटमा काउली लगायो क्या काउली लगाएँ कति रोपन छ 3 रोपन 3 प्याकेट बिउ चाहिन्छ अनि म कालीमाटी गएँ होइन इन्ट्रेस्टिङ छ क्या कुरा कालीमाटी गएँ त्यहाँबाट ओहो ल अनि काउली लाउनु पऱ्यो भने यो बिउ लाउनुहोस् भने कति रोपन यति ट्याक क्यालकुलेसन ल यति खर्च 70,000 खर्च 5 लाखको उत्पादनमा दङ्ग पऱ्यो नि त आउँदा के हुने खर्च त 2 लाख भयो होला
बेचेको त 45,000 47,000 बेच्यो मैले बेलामा। हाम्रो खेती त्यस्तो छ। अब त्यो सिकाउने कसले? धानको केस त सबैलाई थाहा होला नि त होइन? गर्यो के सरकारले? त्यो व्यापारीलाई चाहिँ फाइन तिरायो नि त होइन? तर त्यो धानको प्याकेटमा के लेखेको छ थाहा छ? त्यहीँ मजाले लेखेको छ 700 मिटरभन्दा तलकोलाई मात्र सिफारिस गरिएको। किसानले बुझ्दैन कि यो बुझाउने कसले त? तपाईँ हामी जस्तै पढे लेखेको। त्यही हो रेस्पोन्सिबिलिटी जस्तो लाग्छ है। अरू के छ त क्वेसन? केही छ? फार्म घुम एउटा ग्रुप फोटो खिच्दा हुन्छ दाइ? हुन्छ खिच्यो पहिला खिच्यो भइहाल्यो।